हामीले सम्पत्ति धेरै कमायौँ हो, त्यो सम्पत्ति कमाएर हामीले जुन तिजोरीमा राखेको छ, जुन तिजोरीमा बन्द गरेर राखेको छ, यो प्राण निस्किएको दिन, शरीर छुटेको दिन तपाईले कमाएको सम्पत्ति त्यो तिजोरीमै रहन्छ। धनानि मोमो पशवश्च गोष्ठी। गौशालामा मैले 10 माउ गाई पालेको छ, धेरै धेरै मैले गाई भैँसी पालेको छ। शरीर छुट्यो, त्यो गाई भैँसी साथमा लान पाइन्छ भन्नुहोस् त? साथमा जान्छ? जान्छ? जाँदैन। अहिलेसम्म यहाँले देख्नु भएको छ गौशालाका गाईहरू पनि साथमा जानेवाला छ। पशवश्च गोष्ठी। नारी गृहद्वारे जना शमशाने। नारी भनेको पत्नी, श्रीमती, देवी, जसलाई चाहिँ हामी के गर्छौं? अग्निलाई साक्षी राखेर, पुरोहित पण्डितजीलाई साक्षी राखेर, गएका जन्तीलाई साक्षी राखेर तिमीसँग चाहिँ म 7 जन्म के गर्ने? सँगै बिताउने। यता ब्राह्मण देवले के गर्नुहुन्छ? संकल्प मन्त्र पढ्नुहुन्छ। पिताजीले कन्यादान गर्नुहुन्छ, हो कि? 7 फेरा लगाइएको हुन्छ अग्निको वरिपरि, 7 फेरा। कृष्ण कन्या लाल की 7 फेरा लगाइयो नि हो। लगाएर धर्मपत्नी, अर्धाङ्गिनी, श्रीमती घरमा लिएर आउँछु। शरीर छुट्यो, पतिको शरीर छुट्यो, बिचारा पत्नी रुँदै रुँदै कि दैलाको ठेलासम्म, मूलढोकासम्म, अगाडि गइन् भने शमशान घाटसम्म, सिंगार बिगार्दै, चुरा फुटाउँदै हो। यो अवस्था छ कि छैन? नारी गृहद्वारे, घरको मूलढोकासम्म। हामीले गाउँ समाजमा, परिवारमा प्रेम राखेको छ हो। परिवारलाई दुःख दिएको छैन, परिवारको हेरविचार राम्रो गरेको छ, गाउँ समाजमा मिलेर बसेको छ भनेदेखि सबै भेला हुन्छन्। धार्मिक हुनुहुन्थ्यो, प्रेमी हुनुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो, बिचारा जानुभएछ उहाँ। सबैजना भेला हुन्छन्, सबैका आँखामा आँसु हुन्छ। कति राम्रो हुनुहुन्थ्यो, असल व्यक्ति जानुभयो, एउटा धर्मको धरोहर जानुभयो, हाम्रो एउटा गाउँको गहना जानुभयो हो। सबैका आँखा रसाउँछन्, घर परिवारमा रोदन हुन्छ। एउटा असल अभिभावक हामीले गुमायौं, एउटा असल माता पिता हामीले गुमाउनु पर्यो। कति राम्रो हुनुहुन्थ्यो, हाम्रो राम्रो हेरचाह गर्नुहुन्थ्यो, छाती पिटी पिटी रुनुहुन्छ हो। सबै मलामीहरू भेला भएर राम नाम सत्य है, कृष्ण नाम सत्य है भन्दै कहाँसम्म गइदिनुहुन्छ? शमशान घाटसम्म, मसान घाटसम्म, हो कि हैन भन्नुहोस् त? जनाः शमशाने, शमशान घाटसम्म हो। अब अगाडि के जान्छ? अब शमशान घाटसम्म त मलामी जानुभयो, साथमा ऊ पापी थियो, अर्कालाई दुःख दिन्थ्यो, घर परिवार राम्रो पालन पोषण गर्दैन थियो, गाउँ समाजलाई पनि दुःख दिएको थियो भनेदेखि सबै भेला हुन्छन्। पापी थियो, अधर्मी थियो, नास्तिक थियो, गयो, राम्रो भयो, हो कि हैन भन्नुहोस् त? यही त सत्य हो कि हैन भन्नुहोस् त? वास्तविक कुरा हो। भक्तजन, सुन्दर साथजी, भेला त भइदिन्छन्, जानुपर्छ। एउटा भनाइ छ नि हो, जिउँदाको जन्ती, मर्दाको मलामी। मलामी त जानुपर्छ। पापी भए पनि, नास्तिक भए पनि, अरूलाई दुःख दिन्थ्यो र पनि गइदिउँ न। बोलो श्री कृष्ण कन्या लाल की। मलामीको अर्थ थाहा छ? मलामीको अर्थ के हो? म पनि त्यही लाममा छु, ढिलो छिटो मात्रै हो। लाम भनेको लाइन, म लाम, हो कि हैन? म त्यही लाइनमा छु, मेरो पनि दिन आउँछ हो। मैले पनि के गर्नुपर्छ? घर परिवार छोड्नुपर्छ, संसार छोड्नुपर्छ, यो शरीर छोड्नुपर्छ।
भौतिक सम्पत्ति सबै छोड्नुपर्छ, साथमा केही पनि जाँदैन। रुँदै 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 कराउँदै शमशान घाटसम्म सबै गइदिनुहुन्छ। अन्तिम शमशान घाटसम्मको यात्रा, छर छिमेकी, इष्ट मित्र, बन्धु बान्धव, घर परिवार, यो शरीर हो आमा भनेको शरीर, पिता भनेको शरीर, पति भनेको शरीर, पत्नी भनेको शरीर आज चितामा जल्दैछ। कृष्ण कन्हैया लाल की चितामा जल्दैछ। त्यति बेला सबैलाई एक प्रकारको वैराग्य आउँछ कि आउँदैन? एक प्रकारको वैराग्य आउँछ। त्यो वैराग्यलाई के भनिन्छ? मसानी वैराग्य। शमशान घाटमा, मसान घाटमा पुग्दाखेरि आउने वैराग्य केलाई देखेर? त्यो लास जलिरहेको देखेर। लास जलिरहेको छ। बिचारा फलानाको यति सम्पत्ति थियो, यति भाइ छोरा, छोरो विदेशमा, छोरी पनि विदेशमा, छोरो इन्जिनियर, छोरी डाक्टर, अमेरिका, लन्डन, अस्ट्रेलिया। कृष्ण कन्हैया लाल की। हेर्नुहोस् है, सबैले कुरा गर्छ यति सम्पत्ति जोडेको थियो, खोइ के रहेछ र, के लिएर गयो त? छोराले डलर पठाउँथ्यो, छोरीले पनि, अन्तिममा छोडेर जान केही रहेन रहेछ यो संसारमा। लास जल्दैछ, हेर्दै हुनुहुन्छ? हो, जलिरहेको छ हाम्रो वैराग्य, हामीमा मसाने वैराग्य आइरहेको छ। लास जलिसक्यो, हो, जल्यो लास। अब शमशान घाटबाट हामी फर्क्यौँ, घरमा आयौँ, फेरि सुरु भइहाल्छ तँतोमा तेरो मेरो झगडा सुरु हुन्छ। छिमेकीले अलिकति सिमानामा केही गरोस् त त्यहाँ झगडा सुरु हुन्छ, हो कि भन्नु? यो वास्तविक सत्य हो। कृष्ण कन्हैया लाल की। हामीमाथि कसैले अलिकति थोरै के अन्याय गरोस् त हामी उग्र रूप धारण गर्छौँ, हो कि होइन? पद प्रतिष्ठा यो सबै चाहिएको छ नि, त्यसकै लागि त गरेको हो कि? वास्तवमा त्यो केही पनि होइन। एकान्तमा चिन्तन गर्नुहोस् त, केही हो? हाम्रो अगाडि उदाहरण छ अहिले, हेर्नुहोस् त, कोरोना भाइरस। करोडौं रुपियाँ कमाएका सेठ पैसाकै ओछ्यानमाथि विश्राम गर्थे, पैसाकै ओढ्ने। बिचारा जाने बेलामा एउटा खोप पनि पाएनन्, परिवारले हेर्नसम्म पाएनन्, बिचारा छोराले डाकबत्ती दिन पाएन। हो, अरू कसैले लगेर जलाइदियो, के गर्ने? सम्पत्ति नै सबै कुरो हो भनेदेखि भक्तजन, त्यो अरबौं रुपियाँ कमाउने सेठ आज जाबो 8-10 सयको इन्जेक्सन नपाएर, सुई नपाएर जानु पर्यो भनेपछि पैसा सबै कुरो रहेछ भन्नुहोस् त? होइन। कृष्ण कन्हैया लाल की। हो, सम्पत्ति नै सबै कुरो हो? होइन। यो शरीर जल्यो, बाँकी के रह्यो? शरीरको यात्रा कहाँसम्म? त्यो शमशान घाटको सुन्दर चितासम्म। कुनै धनी सेठ गयो, सेठजी जानुभयो, पैसा छ, चन्दनको लकडी, चन्दनको लकडीमा लकडी त्यहाँ सजाइएको छ। हो, धेरै पाएको एउटा धनीले, एउटा सेठ साहुकारले पाएको चन्दनको लकडी पाउला एउटा गरिब जसको केही छैन? धेरै पाएको उसले के पाउँछ भन्नुहोस् त? स्कुटीको टायर त होला। कृष्ण कन्हैया लाल की। त्यो अर्काले त्यागिदिएको, फ्याँकेको त्यो टायर लगेर जलाउँदै गरेको अवस्था पनि यही आँखाले देखेको छ बनारसमा, जति बेला म अध्ययन गर्थेँ। हो, फरक त्यति मात्रै छ, अरू केही फरक छ भन्नुहोस् त? शरीर जल्यो, सेठजी गए, त्यही अग्निले जलायो। एउटा भिखारी गयो, केही छैन जसको, त्यही अग्निले जलायो। फरक के रहेछ त? देहश्चितायाम, यो देहको यात्रा भनेको चित्तासम्म मात्रै हो। अब अगाडि के जान्छ? धर्मानुगच्छति जीवैक
के गयो? जीवात्माको साथ। उसले राम्रो कर्म गरेको छ, पुण्य कर्म गरेको छ, धर्म कर्म गरेको छ, सत्कर्म गरेको छ, परमात्माको भजन भक्ति गरेको छ भने त्यसको प्रताप, त्यसको पुण्य साथमा जान्छ। धर्मानुगो गच्छति जीव एक, धर्म जान्छ। कृष्ण कन्हैया लाल के। त्यसकारण भनेको छ तस्मात् सर्व प्रयत्नेन कृष्ण कर्म समाचरे। भजन गर्नुस्, परमात्माको नाम जाप गर्नुस्। यही नै हो असली सम्पत्ति, नाश नहुने सम्पत्ति, जसले हामीलाई परमात्माको चरण कमलमा पुर्याउँछ। जुन चरणलाई प्राप्त गरिसकेपछि, जुन धामलाई प्राप्त गरिसकेपछि फर्केर संसारमा आउनु पर्दैन, जन्म मरणको चक्रमा पर्नु पर्दैन, 84 को चक्रमा पर्नु पर्दैन। त्यसकारण गीता 15 अध्यायको 6औं श्लोकमा भनेको छ, न तद्भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ चन्द्र सूर्य अग्निको प्रकाश पुग्दैन, सर्वोच्च धाम हो मेरो, फर्किँदैनन् जहाँ गए। सेवा पूजामा पनि गाउनुहुन्छ नि, चाँद सूरजको गम नहीं, नहीं पावक को काम, पहुँचे सुआवे नहीं, सोही मुकुंद निज धाम, सोही मुकुंद निज धाम। जहाँ पुगेपछि फर्केर आउनु पर्दैन, अथवा फेरि गएर 84 मा पर्नु पर्दैन। यो पञ्चभौतिक देह, यो नश्वर देह धारण गर्नु पर्दैन, दुःख भोग्न आउनु पर्दैन। 84 भनेको 84 लाख किसिमका पशु प्राणी छन्। हो, त्यो योनिलाई पनि नरक योनि भनेर भनेको छ। यो चाहिँ उत्तम योनि हो, श्रेष्ठ योनि, मनुष्य योनि, मनुष्य तन, मनुष्य जीवन, जसद्वारा हामीले के गर्न सक्छौं? सत्कर्मद्वारा, परमात्माको भजन भक्तिद्वारा त्यो दिव्य धामलाई प्राप्त गर्न सक्छौं। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसकारण भजन गर्ने, परमात्माको नाम जाप गर्ने। कहिलेसम्म जाप गर्ने परमात्माको नाम? कहिलेसम्म गर्ने भजन? कहिलेसम्म गर्ने भक्ति? भन्नुस् त। भागवतको महात्म्यमा भनेको छ, सदा सेव्य श्रीमद् भागवती कथा हो। सधैँ सेवन गर्ने, नित्य सेवन गर्ने। नित्य भनेको सधैँ। कति कति बेला शास्त्रले के भनेको छ? कति कति बेला परमात्माको भजन गर्ने। कतिले भन्नुहुन्छ भजन गर्ने, सत्संग गर्ने समय छैन, फुर्सद छैन। कृष्ण कन्हैया लाल की। हामी त्यसो भन्छौँ। ओके, मैले सत्संगको व्याख्या दिउँसो गरेँ। वेदले पनि के भनेको छ? सत्यस्य संगाह, सत्यको संगत गर। सत्य भनेको एक परमात्मा, परमात्माको नाम जाप गर्नु नै के हो? वास्तवमा सत्संग हो। बुझ्नु भयो नि? परमात्माको नाम जाप गर्नु, परमात्माको चरण कमलको चितवनी गर्नु, ध्यान गर्नु, स्मरण गर्नु, त्यो नै सत्संग हो। त्यो सत्संग चाहिँ कहिले कहिले गर्ने, कति बेला गर्ने? परमात्माको नाम जाप भजन कीर्तन कति बेला गर्ने भन्दाखेरि शास्त्रले भनेको छ, गच्छन् तिष्ठन् सपन् वापि पिबन् भुञ्जन् जपन् तथा कृष्ण कृष्णेति संकृत्य मुच्यते पाप कञ्चुकात्। हेर्नुस् त, गच्छन् हिँड्दाखेरि पनि श्री कृष्ण कृष्ण कृष्ण, राधश्यामाजी राधा कृष्ण हो। जसको हामी अनुयायी, जसको हामी भक्ति गर्छौं, जसको नाम जाप गर्छौं, उहाँको नाम हिँड्दा पनि के गर्ने? जप गर्ने, स्मरण गर्ने हो। गच्छन् तिष्ठन्, बस्दा। हामी जहाँ बस्छौं नि, जहाँ बसेर हामी राधश्यामाजी कृष्ण कृष्ण भन्छौं, त्यो साक्षात तीर्थ हुन्छ। अब हामीले हिँड्दाखेरि सुन्नुस्, हिँड्दाखेरि राधश्यामाजीको चिन्तन गर्दै गर्दै, राधश्यामाजीको जाप गर्दै हिँड्यो भनेदेखि त्यो तीर्थमय बन्छ, त्यो भूमि तीर्थमय बन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। सबैभन्दा ठुलो तीर्थ हेर्नुस्, सबैभन्दा महान तीर्थ, दिव्य तीर्थ, श्रेष्ठ तीर्थ भनेको श्री कृष्ण परमात्माको नाम हो।
तीर्थनाम च परम तीर्थम कृष्ण नाम महर्षयः। पद्म पुराणको स्वर्ग खण्डमा बताउनु भएको छ भगवान वेदव्यासले, तीर्थमा पनि परम तीर्थ चाहिँ परमात्माको नाम हो, श्री कृष्णको नाम हो। तीर्थनाम च परम तीर्थम, परम तीर्थ दिव्य तीर्थ श्री कृष्ण परमात्माको नाम। त्यो नाम चाहिँ हामीले कति कति बेला जप्ने, हिँड्दा बस्दा सुत्नु अगाडि, उठिसकेपछि, खाँदा पिउँदा कृष्ण कन्हैया लाल की। बुझ्नुभयो नि? बुझ्नुभयो? हामी भन्छौँ भजन गर्ने समय छैन, महाराजजी कता भजन गर्ने समय नै छैन, फुर्सद छैन हो। हातले काम गरे तापनि मुखले त परमात्माको नाम हो नि। कति बेला मुख व्यस्त हुन्छ, जति बेला हामी भोजन गर्छौँ। तर कतिले भन्नुहुन्छ जुठो मुखमा परमात्माको भजन नाम जाप गर्नु हुँदैन। तर शास्त्रले भनेको छ भुञ्जन खाँदा पनि रास्यमाझी कृष्ण भन्दै भोजन गर्ने। त्यो भोजन हुँदैन, त्यो प्रसाद हुन्छ। कृष्ण कन्हैया लाल की। बुझ्नुभयो? अर्को, अब पिउँदा पनि हामी जल पिउँदैछौँ अथवा तरल पदार्थ हामी पिउँदैछौँ भनेदेखि परमात्मालाई सम्झिँदै पिउने। त्यो पिएको के हुन्छ भन्नुहोस् त? जल हुँदैन, त्यो चरणामृत हुन्छ। बुझ्नुभयो? कति राम्रो तरिका छ परमात्माको भजन गर्ने। पिउन भुञ्जन जपन तथा जप्ने। के जप्ने? कृष्ण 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 श्री कृष्ण। प्राणनाथजी महाराजले वाणीमा बताउनु भएको छ, खाते पीते उठते बैठते सोवत स्वप्न जाग्रत दमन छोडी मासुक कि जाकी असल हक निशवत। खाँदा पिउँदा सुत्ता बस्दा हिँड्दा हर घडी हर समय परमात्माको नाममा डुब्ने, बिलाउने। कृष्ण कन्हैया लाल की। बुझ्नु भयो? कति आनन्द आउँछ, आउँदैन? बसमा बसेको बेला रहस्यमाझी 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 भित्रबाट जप गरिरहने। किन भन्नुहोस् त? किन भनेको शास्त्रले यो कुरा? किन सिकाएको हामीलाई भन्दाखेरि यो श्वासको कुनै भर छैन, यो मनुष्य तनको कुनै भर छैन। कति बेला छोड्छ? अझै हेर्नुहोस् सेवा पूजामा भनिएको छ, ब्रह्ममुनिले बताउनु भएको छ, श्वास श्वास निज नाम जपौं वृथा श्वास मत खोए ना जानो न श्वास को आवन होए न होए। किन भनेको छ भन्नुहोस् त? किन भन्दाखेरि यो बाहिर निस्केको श्वास फेरि भित्र पस्छ कि पस्दैन? पर्छ। कति बेला यो देह छोड्छ? कसैलाई थाहा छ? थाहा छ भन्नुहोस् त? कति बेला छोड्छ? म फलानु घडीमा, फलानु पलमा, फलानु समयमा, फलानु बार, फलानु दिन, फलानु तिथि, फलानु वर्ष ग्यारेन्टी गर्न सकिन्छ? सम्भव छैन। त्यसकारण ब्रह्ममुनिहरूले भन्नुभयो श्वास श्वास निज नाम जपौ। श्वास श्वासमा परमात्माको नाम जाप गर्ने। किन भन्दाखेरि यो श्वासको कुनै भार छैन, आवन होइन। बाहिर निस्केको श्वास पुनः भित्र पस्छ कि पस्दैन? कृष्ण कन्हैया लाल की जय। बुझ्नुभयो? बुझ्नुभयो? यही त भक्ति हो, यही त भजन हो, यही त सत्संग हो। परमात्माको नाम चिन्तन गर्नु। हामीले सम्झेको छ भजन भनेको चाहिँ दुई चारवटा बाजा राख्ने हो, त्यो बाजा बजाउने अन्त गाउने होइन। असली भजन, सात्विक भजन निज नाम, परमात्माको नाम। त्यो नै असलमा के भन्नुहोस् त? हाम्रो आत्माको निधि हो। तारतम सागरमा दुईटा शब्द आउँछ, श्रीमद् भागवतमा पनि आउँछ। एउटा भवसागर, अर्को कृष्ण भक्ति रूपी सागर, कृष्ण प्रेम रूपी सागर, तारतम ज्ञान रूपी सागर। भवसागर, भव भनेको दुःख। पंचम स्कन्धमा आउँछ भागवतको भवाटवीको वर्णन। जड भरतले कसलाई उपदेश गर्नुभयो? रौगण राजालाई। ओके, हामीले सुनेका छौँ। र अब भवसागर, भव भनेको
दुःख। यो संसारका विभिन्न नामहरू छन्। रोगालयम, भोगालयम, दुःखालयम हो। यहाँ दुःखै दुःख छ नि। एकछिन हामीलाई सुखको अनुभूति भए जस्तो हुन्छ, त्यस पछाडि दुःख छ। रोगको घर हो यो शरीर। रोग लाग्छ, विभिन्न प्रकारको रोगले हामीलाई आक्रमण गरिरहेको हुन्छ। एकैछिनमा हाम्रो मन विक्षिप्त हुन्छ। कृष्ण कन्हैया लाल की। लगभग 2 वर्ष कालकोठरीमा थुन्नु पर्यो कि परिएन भन्नुहोस्? थुन्नु पर्यो हो। थुनामा परिएन त? कालकोठरीमा। कालकोठरी भनेको, काल भनेको समय, कोठरी भनेको कोठा हो। हामीलाई थुन्यो नि। केले थुन्यो? कोरोना रूपी एउटा भाइरसले, अदृश्य भाइरस, जसलाई यो आँखाले देखिँदैन, तर के गर्यो? हामीलाई काल कोठरीभित्र राख्यो 2 वर्ष। हामी डरायौँ, खुबै डरायौँ हो। अब अहिले अवस्था नर्मल हुँदैछ भनेर भन्दै हुनुहुन्छ। कतिवटा समाचारले के भन्दैछ फेरि? विदेशबाट सुरु हुँदैछ, भारतमा आइसक्यो। कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, भयमय जीवन, भयमय जीवन व्यतीत गरिरहनु परिरहेको छ हामीले। त्यसकारण यहाँ दुःख छ, चिन्ता छ, पीडा छ, वेदना छ, छटपटाहट छ हो कि होइन भन्नुहोस् त? र आनन्द कहाँ छ? सुख कहाँ छ? सुख केवल परमात्माको चिन्तनमा छ, परमात्माको भक्तिमा छ, परमात्माको नाममा छ। त्यसकारणले गर्दा परमात्माको नाम चाहिँ हामीले बिर्सिनु हुँदैन हो। जो भवसागरमा डुब्छ ऊ मर्छ, ऊ खस्छ। जो तारतम सागरमा डुब्छ, जो कृष्णको भक्ति रूपी सागरमा डुब्छ, जो कृष्णको प्रेम रूपी सागरमा डुब्छ, ऊ तर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब तपाईँ हामीले निर्णय गरौँ, भवसागरमा डुब्ने कि कृष्णको भक्ति रूपी सागरमा डुब्ने, तारतम ज्ञान रूपी सागरमा डुब्ने? भन्नुहोस् त, भन्नुहोस् त। भवसागरमा डुब्नु भन्नुको तात्पर्य यो संसारलाई नै सबै कुरो मान्नु, भौतिक संसारलाई नै सबै कुरो मान्नु, यो शरीरलाई नै सबै कुरो मान्नु हो। संसारको विषय वासनामा लिप्त हुनु, त्यसमा चुर्लुमा हुनु, डुब्नु। भजन भक्तिको थाहा छैन हो, त्यसमै हराउनु, बिलाउनु लाई के भनिन्छ? भवसागरमा डुब्नु भनिन्छ। अब जागृत कसरी हुने? यो संसार पनि नश्वर छ, यो संसार पनि एक दिन नाश हुन्छ, यो शरीर पनि छुटेर जान्छ। म त नित्य मुक्त पवित्र विमल आत्मा हुँ भन्ने जब हामी आत्माको दशामा पुग्छौँ, कृष्ण कन्हैया लाल के, त्यो अवस्थालाई जागृत अवस्था भनेर भनिन्छ। म आत्मा हुँ। त्यो म भन्ने चिज नाश हुँदैन, त्यो अविनाशी तत्व हो। त्यो म भन्ने तत्व चाहिँ परमात्माको अंश हो। प्रमाण चाहिए भने गीता 15 अध्यायको 7वां श्लोक हेर्न सक्नुहुन्छ। ममैवांसो जीवलोके जीवभूतो सनातन, ईश्वर अंश जीव विनाशी, चेतन अमल सहज सुख राशि, चेतन अमल सहज सुख राशि। ईश्वर अंश जीव अविनाशी, यो आत्मा परमात्माको अंश हो र परमात्मा स्वयं अंश हुनुहुन्छ र यो आत्मा अविनाशी छ। परमात्मा सच्चिदानन्द स्वरूप छ, आत्मा पनि सच्चिदानन्द स्वरूप छ। त्यसकारण हामी आनन्द खोज्छौँ नि। आनन्द खोज्दै हामी भौतारिन्छौँ। त्यो आनन्द कहाँ छ? हामी संसारको वस्तुमा, भौतिक पदार्थमा आनन्द खोज्छौँ। वास्तवमा भौतिक पदार्थमा क्षणभर हामीलाई आनन्द प्राप्त होला। अहिले हेर्नुहोस्, यहाँ बत्ती छ, यो लाइट, यसले प्रकाश दिइरहेको छ। तपाईहरुले मलाई देखिरहनु भएको छ, मैले तपाईहरुलाई देखिरहेको छु हो। म यो
माइकमा बोलिरहेको छु, यो बत्ती जाओस् त के हुन्छ? या अन्धकार हुन्छ र हामी फेरि हल्ला गर्न थाल्छौँ, छटपटाट हुन्छ। भनेपछि हेर्नुहोस्, यो बत्तीको प्रकाश हुन्जेल, बत्तीमा करेन्ट आउन्जेल हामी आनन्दले कथा श्रवण गर्छौँ। बत्ती करेन्ट गयो, लाइट गयो, हामी हल्ला गर्न थाल्छौँ। भनेपछि यो संसारको एउटा वस्तु हो, एउटा संसारको साधन हो। पलभर क्षणभर हामीलाई आनन्दको अनुभूति हुन सक्छ, सुखको अनुभूति हुन सक्छ, तर यो संसारमा दिव्य आनन्द छैन, सच्चिदानन्द छैन, प्रेमानन्द छैन। केवल त्यो परमात्माको धाममा छ, परमात्माको चरण कमलमा छ, परमात्माको नाममा छ। बोलो श्री कृष्ण कन्हैया लाल की हो। त्यो केवल परमात्माको धाममा छ। एकमात्र परमात्माको नाम, यस्तो नाम जुन नामलाई हामीले जाप गरिसकेपछि भवस्य बेडा पार। अघि नै मैले भने कलियुग केवल नाम आधारा, सुमर सुमर नर उतरहि पारा। परमात्माको नाम यति आनन्द आउँछ, सबै छोडेर के गर्ने? कृष्ण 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 जपिरहँ जस्तो। त्यस्तो छ परमात्माको स्वरूप। त्यो चाहिँ असल हाम्रो के हो भन्नुहोस् त? सम्पत्ति हो। अन्तिममा लक्ष्यमा पुर्याउने परमात्माको नाम।